नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सांसदहरूको नाराबाजीका बीच प्रतिनिधि सभामा एमसीसी टेबल। एमालेको अवरोध कायमै, माओवादी केन्द्रको लिखित असहमति, कांग्रेस बाहेकका दलहरू विपक्षमा। एमसीसीको विरोधमा उत्रिएकाले निषेधित क्षेत्र तोडेपछि नयाँ बानेश्वर क्षेत्र तनावपूर्ण। प्रदर्शनकारीमाथि असर ग्यास र रबरको गोली प्रहार, केही आन्दोलनकारी प्रहरीको नियन्त्रणमा। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा सर्वसाधारणको दैनिकी कष्टकर बन्दै। पेट्रोलको मूल्य हालसम्मकै उच्च, आयल निगम भने अझै घाटामा। युरोपमा युनाइस आँधीका कारण कम्तीमा 13 जनाको मृत्यु। प्रमुख सडकहरू अवरुद्ध, 10 लाख घर परिवार अन्धकारमा बस्न बाध्य। र टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत नेपालले भोलि क्यानाडाको सामना गर्दै सेमी फाइनलको यात्रा अन्तिम खेलले तय गर्ने नेपालको सम्भावना उच्च। अब समाचार विस्तारमा। सांसदहरूको नाराबाजीका बीच आइतबार प्रतिनिधि सभामा एमसीसी सम्झौता पेश भएको छ। दर्ता भएको 32 महिनापछि प्रतिनिधि सभामा एमसीसी टेबल भएको हो। सम्झौता सदनमा पेश भएसँगै राजनैतिक दलहरू दुई ध्रुवमा देखिएका छन्। एक रिपोर्ट। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्ने सांसदहरूले एमसीसी सम्झौता संसदमा पेश हुन नहुने धारणा राखेका हुन्। सांसदहरूले एमसीसी सम्झौतामा राष्ट्रहित विरोधी प्रावधानहरू भएकाले संसदमा पेश गर्न नहुने बताएका हुन्। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको संसद अवरोध कायम रहुन्जेल संसदमा महत्वपूर्ण एजेण्डामाथि छलफल हुन नसक्ने बताए। उनले एमसीसी सम्झौतामा राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल पार्ने प्रावधान भएकोले संशोधन बिना प्रक्रिया अगाडि बढाउन नहुने बताए। सन्धि ऐन संविधानको व्यवस्था अनुसार पनि सम्झौता संसदमा पेश गर्न नमिल्ने उनको भनाइ छ। उनले माओवादी केन्द्रले एमसीसी सम्झौता संसदमा पेश गर्ने प्रक्रियामा असहमति राखेको पनि बताए। यो प्रक्रियाको बारेमा, यो कार्यसूचीको बारेमा असहमति पत्र दर्ज गरेका छौँ। यही कुरा सम्माननीय सभामुखज्यू मार्फत हाउसलाई पनि जानकारी गराउन चाहन्छौँ र यस प्रकारको चाहिँ हल्ला अवरोध भइरहेको अवस्थामा यो छलफल चलाउने प्रक्रिया कसरी अगाडि बढाउने यो चुनौतीको विषय छ। त्यसकारणले सदन अवरोध खुलाउनका लागि चाहिँ सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। सदन खुलाएर चाहिँ एउटा सहज खालको प्रक्रिया, छलफलको प्रक्रिया वातावरण बनाउनका लागि पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेकपा एमालेका सांसद भीम रावलले एमसीसी सम्झौता संसदमा पेश हुनु नेपाली जनता र संसदको अपमान हुनु भएको बताए। प्रतिपक्ष दलले संसद अवरोध गरिरहेको र सत्तारूढ दलका बीचमा समेत सहमति नजुटेको अवस्थामा पेश हुनु आपत्तिजनक भएको उनले उल्लेख गरे। कुन कानून अन्तर्गत राख्नु भएको छ? यसको लागि संघीय कानून खै? यो देश कानुनी शासनबाट चल्छ कि एउटा कुनै विदेशीको धाक धम्कीको अगाडि लम्पसार परेर नेपाली जनताको आवाजलाई कुल्चेर आफ्नो जनताको आवाज नसुन्ने, विदेशीहरूसँग डराउनु पर्ने, त्रसित हुनुपर्ने तर्क दिएर आज जसरी कुनै कतिपय देशहरूमा यस्तै संसदका निर्णयबाट देशका सिमानाहरू मेटिएका छन्, हामी ती इतिहासबाट समेत पाठ नसिकेर नेपाली जनताको आवाजलाई कुल्चेर जसरी आज यो विषयलाई टेबल गरिँदैछ, जस्तो वातावरणमा टेबल गरिँदैछ, यो एकदमै आपत्तिजनक छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अमेरिकी अधिकारीहरूको धम्कीका कारण सभामा एमसीसी पेश हुन लागेको बताए। एमसीसी परियोजना सहायता नभई अमेरिकी लगानी भएको उनले दावी गरे। उनले नेपाली कांग्रेसले सम्झौता पारित गराउन लागेको भन्दै आपत्ति प्रकट गरे। के सम्झौता हेर्नु पर्दैन के नेपाली कांग्रेसले अब हामी नेपाली होइन भन्ने भयो? यो जनताको प्रश्न हो। यदि नेपाली कांग्रेसले आफूलाई नेपाली जनता हो भन्ने हो भने अमेरिकी मन्त्रीलाई भन्नुपर्छ हाम्रो प्रधानमन्त्रीलाई किन धम्की दिएको? एमसीसी सम्झौताको दफा 2.7 मा अमेरिकी कानून र अमेरिकी नीतिलाई विरोध गर्न नपाउने भनेर किन सही भयो? राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले एमसीसी सम्झौता संसदमा पेश गर्न नहुने बताइन्।
अन्य विदेशी सहयोगहरू संसदबाट पारित गर्ने प्रचलन नभएको भन्दै उनले एमसीसी पनि संसदबाट पारित गर्न आवश्यक नभएको बताइन्। देश पैसासँग साट्न सकिँदैन, सार्वभौमिकता पैसासँग साट्न सकिँदैन। त्यसैले सभामुख महोदय, यो एमसीसी कुनै पनि प्रावधानबाट यो टेबल गरिनु हुँदैन, यसलाई खारेजी गर्नुपर्छ। जसरी श्रीलङ्काले एमसीसीलाई फिर्ता पठाएको थियो त्यसरी हामीले पनि यसलाई खारेज गर्नुपर्छ। यो कसको बलमा ल्याइएको हो सभामुख महोदय? प्रमुख प्रतिपक्ष नेकपा एमालेको अवरोध र सांसदहरूको विरोधका बीच आइतबारको प्रतिनिधि सभा बैठकमा सञ्चार, सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता सभामा पेश गरेका हुन्। प्रतिनिधि सभाको अर्को बैठक 2078 फागुन 12 गते बिहीबार दिनको 1 बजे बस्ने गरी बोलाइएको छ। लामो रस्साकस्सीका बीच एमसीसी परियोजना अन्ततः सदनमा टेबल भयो। फुटको संघारमा रहेको गठबन्धन एमसीसी टेबल गर्न जुटे जस्तो देखिए पनि दलभित्रको विवाद भने उत्कर्षमा पुगेको छ। एक रिपोर्ट। एमसीसी परियोजनालाई लिएर गठबन्धन आजै फुट्छ, भोलि फुट्छ, विपरीत ध्रुवहरू कसरी मिल्छन्? सिद्धान्तहीन गठबन्धन अब टिक्दैन भन्ने जस्ता विषय केही दिन यता चर्चामा रहे। प्रक्रियागत ढंगमा फरक मतका साथ एमसीसी टेबल गर्ने सहमति जुटाएका दलहरूले गठबन्धनको फुट तत्कालका लागि भने टार्न सफल भएका छन्। विगतको सरकार केपी शर्मा ओलीको नेतृत्वको सरकारले यसलाई संसदमा दर्ता गराएको हो र सरकारको अविच्छिन्न उत्तराधिकारीको रूपले हामीले आज यसलाई टेबल गराउँछौँ र यसपछि अहिले प्रमुख प्रतिपक्षी दलमा रहेको एमाले जो त्यतिखेर सरकारमा हुनुहुन्थ्यो उहाँहरूले यसको जवाफ तपाईहरुलाई दिनुपर्छ र उहाँहरूसँग तपाईहरुले सोध्नु। यद्यपि फुटको संघारमा रहेको भनिएको गठबन्धन एमसीसी टेबल गर्न जुटे जस्तो देखिए पनि दलभित्रको विवाद भने उत्कर्षमा पुगेको छ। एमसीसी टेबल गर्न कंग्रेसमा मात्रै एकमत छ, तर अन्य दलभित्रको विवाद भने एमसीसी कै कारण उत्कर्षमा पुगेको छ। आइतबार बिहान बसेको सत्ता गठबन्धनको बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देउवासँग एमसीसी टेबल गर्न सहमति जनाएर बाहिरिए। एमसीसीमा असहमति जनाउँदै आएका पार्टीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठलाई प्रायजसो गठबन्धनको बैठकमा साथमा लिएर हिँड्ने प्रचण्डले आइतबारको बैठकमा भने सहभागी नै गराएनन्। यस्तै सदनमा देव गुरुङले टेबल नगर्न आग्रह गरिरहँदा माओवादीकी नेताले नाराबाजी गरे, तर प्रचण्ड भने उठेनन्। माओवादीलाई एमसीसीमा यति मात्रै सकस भएन कि अर्थमन्त्रीका हैसियतले जनार्दन शर्माले सदनमा टेबल गर्न पर्ने अवस्था आएपछि उनी एकाएक बिरामी हुन बाध्य भए। देउवाले ओलीसँग मिल्न सक्ने छाँटकाट देखाएपछि गठबन्धन जोगाउनका लागि परेका प्रचण्डले देउवालाई साथ दिए पनि उनकै नेताले प्रचण्डलाई साथ दिएनन्। अब माओवादी सडक र सदनको दुई धार मात्रै रहेन कि सदनभित्र विरोध गर्नेले नाराबाजी गरे, समर्थन गर्ने बसिरहे। अब माओवादीभित्र आन्तरिक एकताका प्रमुख चुनौतीको विषय बनेको छ। सहमति नजुट्दै जसरी चाहिँ टेबल भएको चाहिँ छ, त्यसले गर्दाखेरि हामीलाई गम्भीर आपत्ति चाहिँ यस प्रक्रियाप्रति असहमति प्रकट गर्न चाहन्छु। सभामुखज्यूले अब संसदीय परम्परा अनुसार सभामुखज्यूले रुलिङ गरिसकेपछि पालना गर्ने कुरा एउटा पाटो भयो, तर यो विषयमा हामीले गम्भीरतापूर्वक ध्यान आकर्षण गराएका छौँ। कार्यव्यवस्था परामर्श समितिमा पनि हामीले असहमतिको पत्र दर्ज गरेका चाहिँ छौँ। यो प्रक्रियाको बारेमा, यो कार्यसूचीको बारेमा असहमति पत्र दर्ज गरेका छौँ। यही कुरा सम्माननीय सभामुखज्यू मार्फत हाउसलाई पनि जानकारी गराउन चाहन्छौँ। माओवादीको जस्तै नेकपा एकीकृत समाजवादीमा पनि फरक धार प्रष्ट देखियो। विश्लेषकहरू भने तत्कालको संकट टार्न माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले गठबन्धनभित्र सहमति गर्ने र बाहिर देखिँदा एमसीसीको विरोध गर्ने दोहोरो भूमिका देखाएको बताउँछन्। यता एमाले सांसद भीम रावले सदनमा एमसीसीको घोर विरोध गर्दै सरकारलाई चुनौती नै दिए। यति गम्भीर विषयमा प्रमुख प्रतिपक्षी नेकपा एमाले विरोध गरिरहेको, संसद अवरोध गरिरहेको प्रमुख राजनीतिक दलहरू, सरकारमा रहेका राजनीतिक दलहरूको बीचमा सहमति नभइरहेको अवस्थामा यसरी नेपाली जनताको भावना विपरीत, नेपालको स्वाधीनता विपरीत, नेपाली जनता सडकमा छन्, आज राष्ट्रिय स्वाधीनताको आवाज उठाइरहेका छन्। यसलाई यहाँ टेबल गरिने कुरा यो अत्यन्त आपत्तिजनक छ। यद्यपि भीम रावलाई सदनमा बोल्न दिएकोमा एमाले सभामुखको चर्को आलोचना गरिसकेको छ। संसद गैर प्रक्रियामा गएको भन्दै विरोध जनाएको दलले बहिष्कार गरेको सदनमा आफ्नै सांसद भीम रावल बोलेपछि एमालेमाथि नैतिक प्रश्न उठेको छ। यस्तै एमसीसी पास गराउन दोहोरो चरित्र खेलेका राजनीतिक दलहरूको भूमिकालाई लिएर पनि यति बेला चर्को आलोचना भएको छ।
अब बाँकी समाचार। विरोधका बावजुद सरकारले संसदमा एमसीसी सम्झौता टेबल गरेको छ, तर दलहरूको किचलो झनै चुलिएको छ, जसले आगामी दिन झनै कष्टकर बन्ने देखिन्छ। एक रिपोर्ट। एमसीसी संसदमा टेबल भएपछि हर्ष विभोर बनेका प्रधानमन्त्री शेरबहादुर देउवाले संसदबाट बाहिरिँदै गर्दा ढुक्क भएर भने अब एमसीसी पास हुन्छ। यथास्थितिमा एमसीसी अघि नबढ्ने भन्दै विपक्षमा वकालत गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको समेत साथ पाएपछि देउवाले संसद मार्फत नै सम्झौता अघि बढाएका छन्। तर बालुवाटारमा सहमति गरेर संसद छिरेका प्रचण्ड माधव संसदबाट बाहिरिएपछि भने पुनः विरोध गर्न लागि परेका छन्। अध्यक्ष नेपालले एमसीसी पास गर्न आफ्नो समर्थन नहुने संसद बाहिर प्रतिक्रिया दिएका छन्। एमसीसी पास गर्ने कुरामा त हाम्रो समर्थन छैन। टेबल गर्ने पनि हिजो निर्णय भयो थिएन भन्नुभयो वरिष्ठ नेता खनालले। एमसीसी पास गर्ने कुरामा तपाईहरुको समर्थन छैन? पास गर्ने कुरामा हाम्रो समर्थन छ। सरकार जब अगाडि बढे के हुन्छ त अब? सरकार के हुन्छ? अध्यक्ष नेपालले जस्तै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत आफू एमसीसीको विपक्षमा रहेको प्रतिक्रिया सार्वजनिक गरेका छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने विदेशी चलखेलको केन्द्र बनेपछि मात्रै एमसीसी टेबल गरिएको प्रतिक्रिया दिएर स्वागतको संकेत गरेका छन्। यद्यपि उनका पार्टीका नेता भीम रावलले एमसीसी टेबल हुनु आपत्तिजनक भएको प्रतिक्रिया दिएका छन्। संसद अवरुद्ध भइरहेको स्थितिमा जसरी हल्लाको बीचमा यत्रो नेपालको राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित नेपाली जनताको स्वाभिमान दीर्घकालीन अस्तित्वसँग सम्बन्धित विषयलाई जबरजस्ती प्रस्तुत गरिएको छ, यो अलोकतान्त्रिक, यो गैर कानुनी र यो नेपाली जनताको आवाजलाई कुल्चिने दुष्प्रयास हो। यसको निन्दा गर्नुपर्छ। नेपाली जनताले यसको विरुद्धमा आवाज उठाउनुपर्छ भनेर मैले संसदभित्र पनि कुरा राखेको छु। उसो त गठबन्धनभित्रका दलहरूमै एमसीसी बारे फरक फरक मत आएको छ। आइतबार बिहानको गठबन्धन बैठकमा उपस्थित नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले एमसीसी टेबल गर्न सहमति जनाए पनि उनकै पार्टीका वरिष्ठ नेता झलनाथ खनालले सरकारले संविधान मिचेर जबरजस्ती एमसीसी टेबल गरेको आरोप लगाएका छन्। एमसीसी माथि अध्ययन गर्न बनेको कार्यदलको संयोजक समेत रहेका खनालले यसलाई लज्जाको विषय भनेर अर्थ्याएका छन्। एउटा करार सम्झौतालाई अनुमोदन गर्ने भनेर अहिलेको सरकारले जुन ढङ्गले टेबल गर्न पुग्यो, एउटा महाशक्तिको दबावको आधारमा, यो नेपालको लागि लज्जाको विषय हो। सम्पूर्ण नेपाली जनताको लागि शिर निहुरिने काम आज हाम्रो देशका केही नेताहरूले गर्नुभएको छ। म यसप्रति दुःख प्रकट गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु। एमसीसी संसदमा टेबल हुँदै गर्दा खनाल सहित एमाले नेता रावल र माओवादी केन्द्रका नेता देव गुरुङ लगायतले संसदमै उठेर विरोध जनाएका थिए। यसलाई नेपाली कांग्रेसका नेताहरूले एमसीसी राष्ट्रघाती हो भन्ने हैसियत उनीहरूको नभएको भन्दै प्रतिक्रिया जनाएका छन्। माननीय भीम रावलले केपी शर्मा ओली राष्ट्रघाती मुर्दाबाद भनेर संसदभित्र नारा लगाउने हिम्मत गर्नुपर्छ। यो प्रस्ताव राष्ट्रघाती भनेर भन्ने हो भने पुष्पकमल दाहाल मुर्दाबाद भनेर माओवादीको सांसदहरूले र माधव नेपाल मुर्दाबाद भनेर एकीकृत समाजवादीको सांसदहरूले नारा लगाउनुपर्छ। त्यसपछि मात्रै यसका बारेमा उहाँले कुरा राख्नुपर्छ। आज सुखद कुरा सम्माननीय सभापतिजी भन्नुभयो, यो विषय संसदमा छलफल हुने विषय बाहिर भइरहेको छ, संसदभित्र गरौँ भनेर भन्नुभएको छ। यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। 2076 असार 30 गते तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सम्झौता अनुमोदनको प्रक्रियामा लैजान भन्दै संसद सचिवालयमा दर्ता गराएको 32 महिनापछि एमसीसी टेबल भएर संसदीय प्रक्रियामा गएको छ। अब प्रतिनिधि सभाको 1/4 सांसद उपस्थित भएमा बैठक बस्नेछ। हाल प्रतिनिधि सभामा 271 सांसद कायम छन्। त्यसको 1/4 भनेको 68 जना हुन्छ। एमसीसी ध्वनिमतले पारित हुने हो भने न्यूनतम संख्या उपस्थित भएमा 35 जना भन्दा बढी सांसदले हात उठाएर पक्षमा मत जाहेर गरे एमसीसी प्रतिनिधि सभाबाट पारित हुनेछ। तर सडकमा उर्लिएको जनसागरलाई उपेक्षा गरे सरकारले ठूलो क्षति बेहोर्नुपर्ने संकेत आइतबार संसद बाहिर देखिएको दृश्यले स्पष्ट पारेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङ र सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा मतदान गर्न कोही पनि नागरिक नछुटुन् भन्नेमा सचेत रहेको बताएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोगले कोही पनि मतदाता निर्वाचनमा मतदान गर्न नछुटुन् भन्नेमा सचेत रहेको बताउनु भएको हो।
उहाँले सबै मतदान स्थलहरू अपाङ्ग मैत्री हुने गरी आवश्यक नीतिगत व्यवस्था गरिएको र त्यो भएको नभएको परीक्षण गर्नका लागि अनुगमन गर्ने व्यवस्था पनि गरिएको बताउनुभयो। नेपाल अपाङ्ग महिला सङ्घका पदाधिकारीहरूसँग आइतबार आफ्नै कार्यकक्षमा भएको भेटमा प्रमुख निर्वाचन आयुक्त थपलियाले आगामी स्थानीय तहको निर्वाचनको मतदान केन्द्रमा ज्येष्ठ नागरिक र सुत्केरी तथा गर्भवती महिलाहरूका लागि पनि विशेष व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हामीले मतदान स्थलहरू झन्डै 11,000 मतदान स्थलहरू छन् आयोगका र ती सबै मतदान स्थलहरू अपाङ्गता मैत्री हुनुपर्दछ, महिला मैत्री हुनुपर्छ, ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलिकति सहज हुने हुनुपर्दछ, अनि सुत्केरी र गर्भवती महिलाहरूलाई पनि विशेष व्यवस्था गरिनु पर्दछ। त्यो ठाउँमा केही ठाउँ हुनुपर्दछ भनेर रिलोकेट गरिएको छ। त्यस्तै नेपाल अपाङ्ग महिला सङ्घका पदाधिकारीहरूले सबै मतदान केन्द्र अपाङ्ग मैत्री हुने गरी आवश्यक व्यवस्था मिलाउन माग गरेको थियो। अपाङ्गता भएका व्यक्तिहरू र त्यसमा पनि लैङ्गिक मैत्री अपाङ्गता भएका महिलाहरूको अनिवार्य जनप्रतिनिधिको रूपमा प्रतिनिधित्व गरियोस् भन्ने चाहिँ हाम्रो मुख्य माग रहेको छ। जस्तै वडामा महिला अनि दलित महिलाको प्रतिनिधित्व हुने ठाउँमा अपाङ्गता भएका महिलाहरूको पनि अनिवार्य प्रतिनिधित्व होस् भन्ने एउटा मुद्दा रहेको छ। सङ्घले अपाङ्गता भएका व्यक्तिहरूका लागि सहज हुने खालको निर्वाचन सम्बन्धी सामग्रीहरू बनाउन पनि आयोगको ध्यानाकर्षण गराएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्ता गठबन्धनले अघि बढाएको एमसीसी विरुद्ध बानेश्वर क्षेत्र आज रणभूमि नै बन्यो। आन्दोलनमा प्रहरी र प्रदर्शनकारी बीच पटक पटक दोहोरो भिडन्त भएपछि कैयौं घाइते भएका छन्। कस्तो थियो त आज बानेश्वरको तनावग्रस्त अवस्था? एक रिपोर्ट। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनको प्रस्ताव संसदभित्र पेश हुँदै गर्दा संसद बाहिरको बानेश्वर चोक रणभूमि बन्यो। पाँच दलीय मोर्चाको सत्ता गठबन्धनले एमसीसी संसदमा टेबल गरिसकेपछि मात्रै त्यसको पक्ष र विपक्ष थाहा हुने भन्दै आज मात्रै संसदमा टेबल गर्ने प्रस्ताव गर्ने र त्यसमा चाहिँ सत्ता गठबन्धनका दलहरूबीच सहमति जुटेसँगै आज बानेश्वर क्षेत्र तनावग्रस्त बनेको छ। जनलहर, जनसमर्थन या त सर्वसाधारण सडकमा उर्लिएपछि यति बेला आजको दिन बानेश्वर क्षेत्र तनावग्रस्त बनेको हो। बानेश्वर क्षेत्रमा प्रहरी र प्रदर्शनकारी बीच झडप भइसकेपछि कैयौं घाइते भएका छन्। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरेको छ भने प्रहरीले समेत प्रदर्शनकारीमाथि अश्रु ग्यास प्रहार गरेको छ र ढुङ्गा मुढा प्रतिवाद स्वरूप प्रहार गरेको छ। हजारौंको संख्यामा उरुलिएको जनभिडले परियोजना टेबल गर्नै नदिने गरी अवरोध गर्ने तयारी गरेको थियो। तर सुरक्षा फौज बाधक बनेपछि सडकमै टाउका फुटाफुट भयो। निकै नै चाहिँ यहाँनिर चोटपटक लागेर घाइते भएका छन्। हामीले तपाईँलाई देखाइरहेका छौँ बानेश्वर यो जुन खालको चाहिँ ढुङ्गा मुढा गर्ने अवस्था आएको थियो त्यसको प्रतिफल हो यो। त्यति बेला चाहिँ प्रदर्शनकारीहरू चाहिँ घाइते भएका छन्। प्रहरी माथि समेत ढुङ्गा मुढा प्रहार भएको छ भने केही प्रहरी घाइते भएका छन् भने केही आन्दोलनकारीहरू समेत त्यति बेला घाइते भएका छन्। बानेश्वरका सडकपेटीमा बिछ्याइएका हिट्टा र सहरी सुन्दरताका लागि रोपिएका रुखहरू समेत भाँचेर प्रदर्शनकारीहरूले प्रहरीमाथि प्रहार गरे। पेट्रोल बम र घातक ग्यास प्रहार गरियो। प्रतिवादमा प्रहरीले समेत अश्रु ग्यास र ढुङ्गा मुढा गर्दै जाइ लाग्यो। भिड नियन्त्रण गर्न प्रहरी असफल भएपछि गोली प्रहारकै अवस्था आयो। भाग दौडमा कैयौं घाइते भए। प्रदर्शनमा अधिकांश सत्ता गठबन्धनकै नेता कार्यकर्ता थिए। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेता कार्यकर्ताले संसदमा टेबल भएको एमसीसी विरुद्ध सडकमा आगो लगाइरहेका थिए।
अहिले पनि संसदमा टेबल भए पनि हाम्रो मुद्दा भनेको यस्ता स्थितिमा पारित हुँदैन भन्ने नै हो। संसदमा हामीले पठाएका प्रतिनिधिहरूले गलत निर्णय नगरून् भनेर पनि औँला ठडाउन जरुरी छ। त्यसकारण हामी सडकमा छौँ। जनचाहना विपरीत काम गर्न खोज्यो भने खबरदार नेताहरूलाई भन्न चाहन्छु म, यो त सूचनामा यो त अलिकति यो मात्रै हो, भोलि उग्र रूप हुन नपरोस्। त्यो जुन जे काम उग्र भयो भने सबै यो टाउके नेताहरूले चाहिँ बेहोर्नुपर्छ भन्ने म सचेत गराउन चाहन्छु म। जबकि उनीहरूकै शीर्ष नेतृत्व एमसीसी टेबल गर्न सहमत भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले सञ्चार मन्त्री ज्ञानेन्द्र कार्की मार्फत संसदमा अघि बढाएका हुन्। यसलाई माओवादी र समाजवादीको दोहोरो अनि फोहोरी चरित्रका रूपमा अर्थाइएको छ। सत्ता गठबन्धनको बैठकमा प्रचण्ड माधवले एमसीसी टेबल गर्न सहमति जनाए, तर बाहिर यी दुवै दलले विरोधका लागि कार्यकर्ता उतारे। सबै दलका आफ्ना स्वार्थ जोडिएपछि एमसीसी यतिसम्म गिजुलिएको छ कि एमसीसीमा कसको कुन स्वार्थ छ भन्ने विषय यति बेला चाहिँ बाहिर आएको छैन। दर्शकवृन्दहरू, बानेश्वर क्षेत्रको आजको यो दृश्यले भविष्यमा अनिष्टको सङ्केत गरेको छ। यसमा सत्ता गठबन्धन सरकार र प्रमुख प्रतिपक्षको भूमिकामा रहेको दलले समेत नजरअन्दाज गरिरहेको छ। यदि यसरी नै आन्दोलन हुने हो भने भोलिका दिनमा जनसमर्थन के अवस्थामा पुग्छ, जनआक्रोश के अवस्थामा पुग्छ र त्यसले के खालको क्षति निम्त्याउँछ भन्ने विषयमा यति बेला सरकार, सत्ता गठबन्धन र राजनैतिक दलहरूले आकलन गरेका छैनन्। यो अनियन्त्रित भिडलाई आज प्रहरीले समेत नियन्त्रणमा लिन सकेन भने आगामी दिनमा यसले कुन खालको उग्र रूप लिन्छ, जसले गर्दाखेरि कस्तो खालको क्षति हामीले बेहोर्नुपर्छ भन्नेतर्फ प्रदर्शनकारीले पनि आकलन गरेको छैन र सरकारी पक्षले समेत आकलन गरेको छैन। फलत यो ताण्डव रणभूमि बानेश्वर आज जस्तो बनेको छ, यो दृश्य आगामी दिनमा समेत नदेखिएला भन्न सकिन्न। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठ र निशान्त तामाङका साथमा सन्तोष बिके थापा, काठमाडौँ। सरकारले वादी, दलित र पिछडिएका वर्गको छुट्टा छुट्टै उत्थान विकास समिति बनाउने तयारी गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले पछाडि परेका ती समुदायहरूको हक, हित, अधिकार सहितको समग्र उत्थानका लागि वादी उत्थान विकास समिति, दलित उत्थान विकास समिति र पिछडिएका वर्ग उत्थान विकास समिति स्थापनाका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गरिएको जानकारी दिनुभएको हो। राष्ट्रिय समावेशी आयोग दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले दलित आयोग भए पनि उनीहरूको समग्र उत्थानका लागि विकास समिति नै उपयुक्त हुने भएकाले आफूले दलितहरूका लागि उत्थान विकास समिति बनाउने प्रस्ताव मन्त्री परिषदमा लगेको तर्क गर्नुभयो। अधिकार र उनीहरूको खास गरी विकासको कामको लागि ती समितिहरूलाई पनि अगाडि बढाउन राम्रो हुन्छ भनेर नै मैले त्यसलाई अगाडि बढाएको छु। तर मन्त्रीमण्डलमा त्यो पुगे पनि अहिले त्यसको चाहिँ एउटा अध्ययन गर्ने भनेर एउटा प्रशासन समितिमा त्यसबारे चाहिँ छलफल चलिरहेको अवस्था छ। अब त्यहाँबाट स्वीकृत भयो भने मलाई विश्वास छ यी समितिहरू पनि बन्ने नै छ। मन्त्री श्रेष्ठले खस आर्य समुदायले पनि छुट्टै आयोग बनाउनका लागि आफू समक्ष प्रस्ताव गरेको र त्यस विषयमा पनि छलफल भइरहेको बताउनुभयो। पछिल्लो 24 घण्टामा 262 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1815 जनामा गरिएको नमुना परीक्षणमा 262 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सो समयावधिमा 1338 जना संक्रमण मुक्त भएका छन् भने 4 जनाको मृत्यु भएको छ। अहिले देशभर 12244 जना सक्रिय संक्रमित रहेका छन्। अब बाँकी समाचार। आइतबार पोखरामा इतिहासकै बाक्लो र धेरै असिना परेको छ। असिना पानीले पोखराको सडक अवरुद्ध भएको थियो। पोखराको न्यू रोड, चिप्ले ढुङ्गा, बगर, अमरसिंह चोकको भागमा असिनाले टपक्कै छोपेको थियो। गुडिरहेका बसहरू रोकिएका थिए। बाटोमा हिँडिरहेका मान्छेहरू ओत बसेका थिए। सडकमा व्यापार गरेर बसेका मानिसहरू बिचल्लीमा परेका छन्। बिहानैदेखि मौसम अँध्यारो भए पनि यति धेरै असिना पानी आउने आकलन नभएकाले पोखराका बजार क्षेत्र अवरुद्ध भएको हो। असिनाले जनजीवन साथै व्यापार व्यवसाय प्रभावित भएको छ।
बाटोमा असिनाको थुप्रोले गर्दा यातायातका साधन चिप्लने डर भएपछि प्रहरी र ट्राफिक प्रहरीले यातायातलाई व्यवस्थित गरी रोकिएको हो। अचानक परेको असिना पानीका कारण थुप्रै सवार बाटोमै रोकिएका थिए। त्यस क्षेत्रमा 4 इन्चदेखि 1 फुटसम्म असिना जमेको थियो। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले पोखरा लगायत देशका विभिन्न भूभागमा पानीसहित असिना परिरहेको मौसमविदहरूले बताएका छन्। अबका 1-2 दिन देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब आर्थिक समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थ मूल्य हालसम्मकै उच्च बनायो। मूल्य वृद्धि हुने बित्तिकै आन्दोलनमा उत्रने विद्यार्थी संगठन पनि यति बेला चुपचाप छन्। एमसीसी लगायत अन्य राष्ट्रिय मुद्दाले मूल्य वृद्धिलाई छायामा पारेको छ, जसको फाइदा लिँदै निगमले निरन्तर मूल्य बढाइरहेको छ। एक रिपोर्ट। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको भन्दै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य हालसम्मकै महँगो बनायो। अब तपाईँ हामीले पेट्रोललाई प्रति लिटर 145 रुपियाँ र डिजेल मट्टीतेललाई 128 रुपियाँ तिर्नुपर्नेछ। एमसीसी संसदमा पेश भएको बहस र अन्य मुद्दा सतहमा आइरहँदा मूल्य वृद्धि भएको विषय कसैको नजरमा परेको छैन, जसका कारण जनता उच्च मूल्य तिर्न बाध्य भएका छन्। संसद भवन नयाँ बानेश्वरमा अमेरिकी परियोजना एमसीसीको विरोधमा हजारौं नागरिक सडकमा थिए, तर प्रत्यक्ष प्रभाव पारेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा कसैको चासो नै छैन। केही नागरिकलाई हामीले सोधेका थियौं, के मूल्य वृद्धिप्रति यहाँहरूको चासो छैन? त्यो पनि विरोध गर्छु मैले। मूल्य वृद्धिको खबरदार। हामी अहिले नि यही सभाबाट हामी समाजवादी पार्टी नेकपा एकीकृत समाजवादीको म युवा सङ्घको केन्द्रीय सदस्य हो। केन्द्रीय सदस्य भए पनि हामी सरकारमा रहे पनि गलत कामको चाहिँ खबरदारी गर्न चाहन्छु। खबरदारी यो एमसीसीका विरुद्धको आन्दोलन सँगसँगै चाहिँ तपाईँको चाहिँ नि त्यस्ता जनसेवासँग सम्बन्धित कुराहरूमा पनि हामी आन्दोलन गरिरहेका छौँ। हामी सडकमै छौँ। अब के लाग्छ भने हामीलाई यो राष्ट्रिय मुक्ति आन्दोलनमा बदल्नका निम्ति आम जनसमुदायलाई आह्वान गर्नुपर्दछ। पटक पटक मूल्य बढाउँदा पनि 15 दिनमै 2 अर्ब 15 करोड रुपियाँ घाटा यथावत नै रहेको निगमको दाबी छ। निगमका अनुसार खरिद मूल्यमा भन्सार शुल्क, सडक मर्मत सुधार, पूर्वाधार विकास कर, मूल्य अभिवृद्धि कर, अन्य विभिन्न शीर्षकका कर तथा शुल्क जोडेर बिक्री मूल्य निर्धारण गरिन्छ। इन्डियन आयलको डिपोबाट निगमको डिपोसम्मको ढुवानी ट्याङ्कर तथा बिमा खर्च, प्राविधिक नोक्सानी, निगमको प्रशासनिक खर्च, डिलरको कमिसन तथा खर्च जोडेर मात्रै पेट्रोलियम पदार्थको बिक्री मूल्य तय हुने गरेको छ। पेट्रोलियम पदार्थको मूल्य निर्धारण गर्नमा चाहिँ आयल निगमको खासै भूमिका रहँदैन। इन्डियन ओइल कर्पोरेसनबाट जे मूल्य प्राप्त हुन्छ, मूल्य घटेको खण्डमा चाहिँ हामी चाहिँ घटाउन तयार छौँ भने मूल्य बढेर आएको खण्डमा बढाउनै बाध्यकारी हुन्छौँ। यदि मूल्य चाहिँ नबढाउनु वृद्धि नगर्ने हो भने हाम्रो नोक्सान बढ्दै जान्छ। र यो आर्थिक वर्षमा को साउनदेखि अहिलेसम्म मात्रै हामीले 22 अर्ब रुपियाँ चाहिँ हामीले नोक्सान बेहोरिसकेका छौँ भने नोक्सान यसरी नै बढ्दै जाने हो भने चाहिँ हामीले चाहिँ इन्डियन आयल कर्पोरेसनबाट पेट्रोल आपूर्ति गरेर वितरण गर्न केही समस्या आउन सक्छ। सरकारले निरन्तर पेट्रोलियम पदार्थको मूल्य बढाएर जनता मार्ने काम गरेको उपभोक्ता अधिकार कर्मीहरूको आक्रोश छ। उनीहरूका अनुसार सरकारले जनताको ढाड सेकेर पेट्रोलियम पदार्थमा लुट मच्चाइरहेको छ। सरकारले उपभोक्ताले किन्ने तेलमा मात्रै वार्षिक करिब 1 खर्ब रुपियाँको हाराहारीमा राजस्व उठाउने गरेको छ। गएको आर्थिक वर्ष 2077-78 मा मात्रै 97 अर्ब 20 करोड रुपियाँ राजस्व सङ्कलन गरिएको थियो। सङ्कलित राजस्व मध्ये कयौं शीर्षकको राजस्व खर्च नै भएको छैन, जस्तो कि बुढी गण्डकीको नाममा उपभोक्ताबाट प्रति लिटर 5 रुपियाँ सरकारले असुलेको छ, जुन पैसा खर्च नै भएको छैन। 5 वर्ष भएन पर्खाल बनाएको, पर्खाल बनाउने खर्च भनेर ठेक्का लगाइदिएको छ। त्यो पैसा तपाईँले मैले तिर्नुपर्ने, अनि उसको पैसा उठाउनको लागि त्यसो हुनाले यो त हेर्नुहोस् बाहिर लग्नु पनि हाम्रो लागि विडम्बना भएको छ। त्यसो हुनाले अहिले जुन रूपमा अहिले चाहिँ के छ नचाहिँदो खर्च हामीले तेल मार्फत चाहिँ बुझाउनु परेको छ, यो उपभोक्तामाथिको लुट हो। हेर्नुहोस् फेरि के हो भने उपभोक्ता यो पेट्रोलियम पदार्थ भनेको राज्य सञ्चालनको रक्त सञ्चार हो। हामी के छ उपभोक्ताको पनि लागि पनि बजारको पनि रक्त सञ्चार हो। अलिकति तलमाथि बढ्ने बित्तिकै के छ उतापट्टि पनि बढ्छ क्या, त्यो अरू भाउ पनि बढ्छ। पूर्वाधार विकास शुल्क भनेर प्रति लिटर 10 रुपियाँ उठाइएको छ, तर विकास खर्च चालु आर्थिक वर्षको 7 महिना 7 दिनमा
17.15% मात्रै भएको छ। यदि अनेकन कर हटाउने र घटाउने हो भने 145 रुपियाँको पेट्रोल 100 देखि 110 सम्म सहजै किन्न पाइन्छ। जनतासँग असुलेका करका केही शीर्षकहरू फजुल मात्रै छैनन्, केही आमुक व्यक्तिहरू मोटाउने खालका छन्। जस्तो कि बन्ने कुनै सुनिश्चितता नभएको बुढी गण्डकीका नाममा कर उठाउनु पर्ने औचित्यता के हो? भन्सारमा के आधारमा 25 रुपियाँ भन्दा बढी कर लिइन्छ? बनिसकेका सडक बनाउने नाममा सरकारले प्रति लिटर 4 रुपियाँ किन असुलिरहेको छ? नेपाल आयल निगमलाई कमिसनका नाममा मात्रै 5 रुपियाँ 55 पैसा उठाउन किन दिइरहेको छ? कसलाई कमिसन दिन वा मोटो बनाउन यतिका कर उठाएको? एकातिर जनता मार्ने, अर्कोतिर कमिसन उठाइरहने, यो कस्तो धन्दा हो? यस्तो धन्दा रोक्न र तेलमाथि थुपारिएको कर पुनरावलोकन गर्न जरुरी देखिन्छ। यो समाचारका लागि दिपेश घिमिरेको रिपोर्ट। नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष रमेश हमालले पदभार ग्रहण गर्नुभएको छ। आज हमालले पुँजी बजारको नियमनकारी निकाय धितोपत्र बोर्डको कार्यालय खुमलटारमा पुगेर पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै अध्यक्ष हमालले साना लगानीकर्तालाई बचाउने उद्देश्य लिएर बोर्डमा आएको बताउनु भएको छ। उहाँले साना लगानीकर्ताको हितमा काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। अध्यक्ष हमालले शेयर बजारलाई स्वच्छ र पारदर्शी रूपमा विकास गराउन र सबैलाई एउटै प्रकारको नियमन गर्ने नियामकको भूमिका आफूले निभाउने बताउनुभयो। र यो बजारलाई कसरी हामीले चाहिँ एकदम हेल्दी रूपमा ग्रो गर्ने, यसमा फेयरनेस होस्, यसमा ट्रान्सपेरेन्सी होस्, यसमा सबैलाई एउटै किसिमको यार्डस्टिकले हेरियोस् र नियमन निकाय चाहिँ नियमन निकाय नै होस्, साँच्चै पनि नियमन निकाय होस्, यसमा चाहिँ अन्याय हुन नपाओस्। हमाललाई गत बिहीबार बसेको मन्त्री परिषद बैठकले बोर्ड अध्यक्षमा नियुक्त गरेको थियो। नियुक्तपछि हमालले शुक्रबार अर्थमन्त्री जनार्दन शर्मा समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको पहिलो दिन आज दोहोरो अङ्कको गिरावट आएको छ। आज नेप्से 39.40 अङ्कले घटेर 2693.10 बिन्दुमा झरेको हो। त्यस्तै आज 4 अर्ब 8 करोड 64 लाख बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार दुई कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। शेयर मूल्यमा वृद्धि हुने कम्पनीहरूमा तेह्रथुम पावर कम्पनी र युनाइटेड इदिमर्दी हाइड्रो पावर रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युरोपमा युनाइस आँधीका कारण कम्तीमा 13 जनाको मृत्यु भएको छ। आँधीबाट बेलायत, आयरल्यान्ड, नेदरल्यान्ड्स, बेल्जियम, जर्मनी, पोल्यान्ड सबैभन्दा बढी प्रभावित बनेका छन्। यी देशमा आँधी प्रभावित क्षेत्रहरूमा रुखहरू ढलेका छन् र सडकहरू अवरुद्ध बनेका छन्। आँधीका कारण 10 लाख घर परिवार अन्धकारमा बस्न बाध्य छन्। विद्युतीय सेवालाई पहिलेकै अवस्थामा फर्काउन आपतकालीन कर्मचारीहरूले प्रयास गरिरहेका छन्। आँधीले बेलायतको यात्रामा अस्तव्यस्तता ल्याएको छ भने डोभरको इङ्ग्लिस च्यानल बन्दरगाह बन्द गर्नुपर्ने साथै बेलायत र वेल्सलाई जोड्ने पुलहरू अवरुद्ध पारेको छ। त्यसैगरी आँधीका कारण लन्डनभित्र र बाहिर चल्ने धेरै जसो रेलहरू रोकिएका छन्। युरोपमा यो साता असर गर्ने युनाइस दोस्रो पटक नाम राखिएको आँधीको नाम हो। पहिलो आँधीले जर्मनी र पोल्यान्डमा कम्तीमा 5 जनाको मृत्यु भएको थियो। अब खेलकुद समाचार। आईसीसी पुरुष टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले भोलि क्यानाडाको सामना गर्दैछ। नेपाल र क्यानाडा बीचको खेल ओमानको अल अमिरात क्रिकेट मैदानमा नेपाली समयअनुसार दिउँसो 3:45 मा सुरु हुनेछ। नेपाल सहित आयोजक ओमान, फिलिपिन्स र क्यानाडा रहेको ग्रुप 1 बाट दुई टिम सेमी फाइनलमा प्रवेश गर्नेछन्। छनौट अन्तर्गत नेपालले अघिल्ला दुवै खेल जितिसकेको छ। क्यानाडामाथि जित हात पारे नेपाल समूह विजेताको रूपमा अन्तिम 4 मा प्रवेश गर्नेछ। तर नेपालले
क्यानाडासँग पराजित भए साथै ओमानले फिलिपिन्समाथि जित निकाले नेट रन रेटको ठूलो भूमिका हुनेछ। अर्कोतर्फ ओमानले फिलिपिन्स विरुद्ध पराजित भए तथा नेपालले क्यानाडालाई पराजित गरे नेपाल सेमी फाइनलमा प्रवेश गर्दा क्यानाडा, ओमान र फिलिपिन्सको सेमी फाइनल सम्भावना नेट रन रेटले निर्धारण गर्नेछ। यस समूहमा नेपालले अघिल्ला दुवै खेल जितिसकेको छ भने समान 2 खेल खेलेका क्यानाडा र ओमानले 1-1 खेल जितेका छन्। नेपालमाथि क्यानाडा र फिलिपिन्समाथि ओमानको जित भए नेपाल, क्यानाडा र ओमानको समान 2-2 जित हुनेछ। अङ्क बराबर भएपछि नेट रन रेटको भर पर्नुपर्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सांसदहरूको नाराबाजीका बीच प्रतिनिधि सभामा एमसीसी टेबल, एमालेको अवरोध कायमै, माओवादी केन्द्रको लिखित असहमति, कांग्रेस बाहेकका दलहरू विपक्षमा। एमसीसीको विरोधमा उत्रिएकाले निषेधित क्षेत्र तोडेपछि नयाँ बानेश्वर क्षेत्र तनावपूर्ण, प्रदर्शनकारीमाथि असर ग्यास र रबरको गोली प्रहार, केही आन्दोलनकारी प्रहरीको नियन्त्रणमा। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा सर्वसाधारणको दैनिकी कष्टकर बन्दै, पेट्रोलको मूल्य हालसम्मकै उच्च, आयल निगम भने अझै घाटामा। युरोपमा युनाइस आँधीका कारण कम्तीमा 13 जनाको मृत्यु, प्रमुख सडकहरू अवरुद्ध, 10 लाख घर परिवार अन्धकारमा बस्न बाध्य। र T20 विश्वकप ग्लोबल छनौट अन्तर्गत नेपालले भोलि क्यानाडाको सामना गर्दै सेमी फाइनलको यात्रा अन्तिम खेलले तय गर्ने नेपालको सम्भावना उच्च। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।